हाम्रो नेपालीहरू जो छ काम गर्दैछ त्यहाँ उनीहरूको वर्किङ कन्डिसन राम्रो होस्। यो इम्पोर्टेन्ट छ कि उनीहरूले पनि हाम्रो भ्याल्यु हेरोस् कि हाम्रो जे के हाम्रो हामीले के उनीहरूको इकोनोमीमा हेल्प गर्दैछौँ, हाम्रो मान्छेहरूले आफ्नो लाइफ उनीहरूको गइरहेछ उसको कन्ट्रिब्युट गर्नलाई, दे टु सो रेस्पेक्ट। नेपालमा चाहिँ यो राजनीतिक कर्मीहरूले अर्काको सहयोग बिनै आफूले सक्षम बनाउनु पर्ने हो। यो सार्वजनिक खर्चहरू कटौती गरेर होइन विकास, अब यहाँ त तलब खाएरै पैसा सकिए विकास नगरिकन, तैपनि अब कतारको राजा आइसकेपछि यहाँ चाहिँ दीर्घकालीन योजनाहरूमा चाहिँ लगानी गरिदिएदेखि होइन त्यसको नेपाल सरकारले पनि रोजगारको ग्यारे लगानी ग्यारेन्टी लिदियोस् र उसले पनि दीर्घकालीन रोजगारी हुने क्षेत्रहरूमा लगानी गरोस् भन्ने नै चाहन्छु। अब राजा के हिसाबले आउनु भएको त्यो हामीलाई जानकारी छैन नेपाली जनतालाई। अब आएर नेपालको लागि राम्रो निर्णय गर्नुहुन्छ भने त्यसको लागि नेपाली जनताले साथ सपोर्ट गर्नेछ। मलाई लाग्छ यो ठुलो टाइम अनि पैसाको वेस्ट हो। धेरै कुरा मलाई पर्सनली धेरै कुरा गर्नु थियो, आज ब्याङ्क जानु थियो, पर्मिटहरू लिनु थियो, सबै कुरा मलाई क्यान्सल गर्नु पऱ्यो अनि यतिकै घुमिरहेको छु, पुरै दिन वेस्ट भयो। म आज भर्खर काठमाडौँ ल्यान्ड गरेँ, मलाई प्लान थियो, म अस्ट्रेलियाबाट आएको, मलाई प्लान थियो, मलाई ब्याङ्क जानु थियो, मलाई पर्मिटहरू दिनु थियो, मलाई पासपोर्ट मेरो रिन्यू गर्नु थियो, मलाई आज ट्युजडे एक दिन केही पनि भएन अनि मेरो अब भोलि मेरो फ्लाइट मैले डिले गर्नुपर्छ, त्यसले गर्दा अरू अरू मलाई प्रब्लम भयो। बच्चाहरूको स्कुल छुटिरहेको छ, मान्छेहरूको अरू प्लान थियो सबै, लास्ट सबसे भन्दा सबसे ठुलो प्रब्लम यति लास्ट मिनटमा यो डिसिजन भयो। मलाई मलाई एक हप्ता पहिला थाहा भएको भए म प्रिपेयर गर्थेँ होला, म पोस्टपोन गर्थेँ होला, नत्र अरू केही प्लान बनाउँथेँ होला, अरेन्जमेन्ट गर्थेँ होला, एक दिन पहिला यस्तो डिसिजन लिन मिलेन। अब मेबी तर उनीहरूले प्लानिङ गर्छन् होला नि, प्लानिङ गर्छन् होला, कन्सल्टेसन गर्छ होला, मान्छेलाई सोध्छ होला। यो लास्ट मिनट एउटा मान्छेलाई अपिज गर्नलाई यो त भएन नि। आई होप कि हाम्रो प्रोग्रेस होस्, हाम्रो नेपालीहरू जो छ काम गर्दैछ त्यहाँ उनीहरूको वर्किङ कन्डिसन राम्रो होस्। तर अब त्यही मेरो होप छ, हेरौँ के हुन्छ। यो इम्पोर्टेन्ट छ कि उनीहरूले पनि हाम्रो भ्याल्यु हेरोस् कि हाम्रो जे के हाम्रो हामीले के उनीहरूको इकोनोमीमा हेल्प गर्दैछौँ, हाम्रो मान्छेहरूले आफ्नो लाइफ उनीहरूको गइरहेछ उसको कन्ट्रिब्युट गर्नलाई, दे टु सो रेस्पेक्ट। नेपालमा चाहिँ यो राजनीतिक कर्मीहरूले अर्काको सहयोग बिनै आफूले सक्षम बनाउनु पर्ने हो। यो सार्वजनिक खर्चहरू कटौती गरेर होइन विकास, अब यहाँ त तलब खाएरै पैसा सकिए विकास नगरिकन, तैपनि अब कतारको राजा आइसकेपछि यहाँ चाहिँ दीर्घकालीन योजनाहरूमा चाहिँ लगानी गरिदिएदेखि होइन त्यसको नेपाल सरकारले पनि रोजगारको ग्यारे लगानी ग्यारेन्टी लिदियोस् र उसले पनि दीर्घकालीन रोजगारी हुने क्षेत्रहरूमा लगानी गरोस् भन्ने नै चाहन्छु। नेपालीहरूलाई चाहिँ त्यहाँ सामाजिक सुरक्षा लगायत अब त्यहाँ अलिकति सानो गल्ती गऱ्यो भने मृत्युदण्डहरू हुने त्यस्तो छ होइन, त्यस्तो सजायबाट चाहिँ अलिक कम होस्, प्रजातान्त्रिक मुलुकै होस् कतार पनि भन्ने चाहन्छु। बाहिर चाहिँ यस्तो हुँदैन, खासमा चाहिँ अब कतारको राजा आयो एउटा बाटोबाट आउने, यही त्यही बाटोबाट जाने हो। अब नेपालभरि नै यो सार्वजनिक बिदा दिएको चाहिँ यो विरोधै गर्नुपर्ने हुन्छ। यहाँ त मेन चाहिँ अब बाटोै छ हेर्नु, बाटो अब यो दूरदराजतिर बाटै पुगेखेरि नेपालमा जलविद्युतको क्षेत्र भयो, विभिन्न धेरैजनाले रोजगारी पाउने खालको क्षेत्रमा लगानी गर्दैदेखि त्यो चाहिँ राम्रो हुन्छ। अब राजा के हिसाबले आउनु भएको त्यो हामीलाई जानकारी छैन नेपाली जनतालाई। अब आएर नेपालको लागि राम्रो निर्णय गर्नुहुन्छ भने त्यसको लागि नेपाली जनताले साथ सपोर्ट गर्नेछ। यो यसरी बिदा दिँदा चाहिँ अब अरू विश्वमा अरू कन्ट्रीबाट पनि आउनुहुन्छ, त्यस्तो गर्दाखेरि चाहिँ नेपालमा अब भेदभाव गरेको जस्तो हुन्छ अरू कन्ट्रीको राजा अब मन्त्रीहरूलाई, त्यो गर्दा चाहिँ अब कि सबैलाई गर्दाखेरि नेपाली जनतालाई असर पर्ने भयो, अब यो चाहिँ अलि राम्रो लागेन।
आज पोलिस